रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको निर्णयपछि नेपालमा विकसित राजनीतिक घटनाक्रमलाई भारतले नोट गरेको जनाएको छ। त्यसैगरी प्रतिनिधि सभा विघटन लगायतका निर्णयहरू नेपालको आन्तरिक मामिला भएकाले लोकतान्त्रिक विधि अनुसार निर्णय गर्ने अधिकार पनि नेपालकै भएको भारतले जनाएको छ। नयाँ दिल्लीमा हिजो आयोजित नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालको पछिल्लो घटनाक्रमबारे खुलेर कुनै विषयबारे धारणा राख्नु भएन। विगतमा नेपालका सानातिना राजनीतिक घटनाक्रममा समेत आफ्नो धारणा सार्वजनिक गर्ने गरेको भारतले प्रधानमन्त्री केपी शर्मा ओलीले गत आइतबार संसद विघटन गर्ने निर्णय गरेको 5 दिनसम्म पनि कुनै प्रतिक्रिया जनाएको थिएन। भारतको मौनतालाई ओलीको कदममा उसको ग्रीन सिग्नलका रूपमा पनि आशंका गरिँदै आएको थियो। यद्यपि भारतीय मूलधारका सञ्चार माध्यम र पूर्व कूटनीतिज्ञ तथा नेपाल मामिलाका विश्लेषकले भने ओलीको संसद विघटनको कदमलाई असंवैधानिक भएको दावी गर्ने गरेका छन्। भारतका तर्फबाट हिजो सार्वजनिक औपचारिक धारणामा संसद विघटनको कदम र त्यसपछि सृजित राजनीतिक अन्योलमाथि भने प्रष्ट टिप्पणी गरिएको छैन। बरु शान्ति, समृद्धि, स्थिरता र विकासको बाटोमा अघि बढ्न नेपाल र नेपाली जनतालाई भारतको सहयोग निरन्तर रहने पुरानै भाषा प्रवक्ता श्री वास्तवले दोहोर्याउनु भयो। जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभाको बैठक आह्वान गर्न सभामुख अग्नि सापकोटालाई आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णयको विरोधमा आन्दोलनमा रहेको जसपाका नेताहरूले सभामुख सापकोटालाई उहाँकै कार्यकक्षमा भेटेर सो आग्रह गरेका हुन्। सभामुखलाई भेट्न जसपा नेताहरू उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र लक्ष्मणलाल कर्ण सिंहदरबार पुग्नु भएको थियो। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको भन्दै संसद जीवितै रहेको निष्कर्ष जसपाको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमण बढेपछि बन्द भएका नेपाली सिनेमा घर 10 महिनापछि आजबाट सञ्चालनमा आउँदैछन्। चलचित्र घर खोल्ने व्यवसायीको सो घोषणामा सरकारले कुनै प्रतिक्रिया नजनाएपछि चलचित्रहरू आजबाट प्रदर्शनमा आउने निश्चित प्राय छ। सञ्चालकहरूले लकडाउन सुरु हुनु अघि प्रदर्शनमा रहेका आमा र सेन्टी भाइरस चलचित्रलाई नै पर्दामा उतार्ने तयारी गरेका छन्। तर हल सञ्चालकको मुखैमा व्यवसायीहरू भने स्वास्थ्य सुरक्षा भन्दा रोजीरोटीको विषयलाई प्राथमिकतामा राखेका छन्। पुस 10 गते शुक्रबारबाट फेरि चलचित्र घरहरूमा नायक नायिकाका पोस्टरहरू टाँगिनेछन्। अनलाइनबाट टिकट काटेका दर्शकहरू तछार मछार गर्दै भित्र छिर्ने प्रयास गर्नेछन्। पार्किङ स्थलमा निजी कार र मोटरसाइकलको लाम लाग्नेछ। जङ्क फुडदेखि पेय पदार्थसम्म बिक्रीका लागि व्यापारीहरू चलचित्र घरको गेटबाटै कराउन थाल्नेछन्। पाले दाइले मुखमा भएको सिटी बारम्बार फुक्नेछन्। भुइँमा फ्यालिएको फोहोर उठाउन सरसफाइमा खटिएका सहयोगीहरू यत्रतत्र देखिनेछन्। टिकट हेर्दै टर्च लाइट बालेर दर्शकका लागि बस्ने ठाउँ देखाउन घरभित्र खटिएका सहयोगीको व्यस्तता चुलिनेछ। अनि भित्ताभरिको ठूलो सेतो पर्दामा 10 महिनापछि चलचित्रका दृश्य दौडिनेछन् अनि दर्शकका आँखा एकोहोरिनेछन्। शुक्रबारबाट भने यो परिदृश्यमा सेनिटाइजर, थर्मल गन, भौतिक दूरी, मास्क सहितका दर्शकका दृश्यहरू थपिनेछन्। अर्बौंको लगानी रहेको चलचित्र उद्योग 10 महिनाको क्वारेन्टिन बसाइपछि शुक्रबारबाट चलायमान हुँदैछ। नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान WHO र जनस्वास्थ्य मन्त्रालयको अक्षरश पालना गर्ने। अहिलेलाई हामीले संख्याको आधारमा 50% मात्र हामीले अहिलेलाई सिटको टिकटहरू अनलाइनमा बेच्ने। अब हामीसँग स्यानिटाइजरहरू स्ट्यान्ड बाई हुन्छ, मास्क, ग्लोभ, पिपी सबै हाम्रो स्टाफहरूलाई पनि त्यही दिइन्छ। ज्वरो नापिन्छ थर्मल गनले। हुन त सरकारले चलचित्र घर खोल्न अनुमति दिएको छैन। हल सञ्चालकले चलचित्र देखाउने घोषणा गरेको 12 दिनपछि ताला खोल्न लागेका हुन्। व्यवसायीले काठमाडौँ उपत्यकामा उ बेला कायम रहेको जोर बिजोर व्यवस्था नहटाए जबरजस्ती यातायात चलाउने चेतावनी दिएको एक दिनमै सरकारले माग सम्बोधन गरे पनि चलचित्र क्षेत्रको मागबारे भने कुनै प्रतिक्रिया दिएको छैन। चलचित्र विकास बोर्ड र सरकार बीच भएका पटक पटकका छलफलमा सिनेमा हल सञ्चालनका लागि गरिएका प्रस्ताव कार्यान्वयन नभएपछि अन्ततः नेपाल चलचित्र संघले सरकारको निर्देशनको अवज्ञा गर्दै हल सञ्चालन गर्ने निर्णय गरेको हो। सरकारको मौनता र बेवास्ता बारे हल सञ्चालक तथा चलचित्र निर्माता प्रदीप उदयको धारणा यस्तो छ। हाम्रो सरकारले हामीप्रति गरेको अन्यायको अवज्ञा हो। सरकारले ल अब खोलिदिन्छौ भनेर सधैँ आश्वासन मात्रै दिए, हाम्रो कुरा सुनेनन्। कि त हामीलाई तिमीहरूको हल सधैँकोलाई बन्द गर भन्नु पर्यो,
कि पुष्टि गर्नु पर्यो ती चाहिँ सिनेमा हलबाट मात्रै कोरोना सर्छ भनेर, होइन भने सम्पूर्ण व्यवसाय खोलेको अवस्थामा सिनेमा हल नखोल्नु पर्ने कारण के हो, त्यति मात्रै हामीलाई सरकारबाट जवाफ चाहियो। अर्बौंको लगानी फ्रिज भएको मात्रै होइन, लाखौं जनशक्तिको रोजीरोटीको मुहान पनि यो बीचमा ठप्प थियो। थोरै मुनाफाका लागि धेरै लगानीको जोखिम उठाउने चलचित्र निर्माताहरू लामो समय हल बन्द हुँदा मानसिक तनावमा देखिन्छन्। केहीले त यो बीचमा म्युजिक भिडियोमा अभिनय गरेर गुजारा चलाए, तर ठूलो जनशक्ति कोठाभित्र सीमित बस्यो। लामो समय नयाँ चलचित्र निर्माण नहुनु र निर्माण सम्पन्न भएका चलचित्र प्रदर्शनका लागि निर्माताले हललाई दिन नमान्नु धराशायी बनेको यो उद्योगका लागि अर्को चुनौती हो। नयाँ चलचित्र रिलिज नगर्नुको कारणबारे चलचित्र निर्माता तथा निर्देशक मिलन चाम्स भन्छन्, गभर्नमेन्टबाट चाहिँ प्रपर अथोरिटी चाहिँ आइसकेका छैन। तर अब कस्तो भन्दाखेरि मेरो आफ्नो विचारमा अलिकति प्रचार प्रसार गरेको भएदेखि अलिकति राम्रो हुन्थ्यो कि नयाँ चलचित्र त अहिले त जस्तै म आफै पनि दिन तयार छैन, अरू कसैले पनि दिन तयार छैन, किनकि त्यो जोखिम कसैले पनि मोल्न चाहँदैन। जबरजस्ती खोल्न लागेका सिनेमा घरबाट कोरोना भाइरसको महामारी फैलिए त्यसको जिम्मा कसले लिने प्रश्न अनुत्तरित छ। सेनिटाइजर, थर्मल गनबाट ज्वरो मापन, मास्कको भौतिक दूरी मात्रै कोरोना रोकथामका लागि पर्याप्त नहुन सक्छ। लामो समय बन्द भएको चलचित्र क्षेत्रलाई फेरि चलायमान बनाउन सरकार उदासीन बनेपछि आबद्धहरू बाध्य हुनु स्वाभाविक नै होला। तर कोरोना भाइरसको दोस्रो लहर आउने स्वास्थ्य कर्मीको चेतावनी र युरोपियन मुलुकमा देखिएको परिवर्तित भाइरसको स्वरूपले नेपालको स्वास्थ्य व्यवस्था जटिल नबन्ला भन्न सकिँदैन। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, हल सञ्चालन मात्रै विकल्प नभएकाले अहिलेको अवस्थामा दर्शकलाई सिनेमा घर प्रतिको विश्वास बढाउनु महत्त्वपूर्ण हुने सुझाउँछन्। नेपाल सरकारले छायाङ्कनको अनुमति दिएको छ, प्रदर्शनको अनुमति दिएको छैन र यो चलचित्र विकास बोर्डको तयारी पनि होइन। चलचित्र संघले खोल्छौँ भनेर उहाँहरू आफै लाग्नु भएको हो, होइन। यो विषयमा चलचित्र विकास बोर्ड जानकार छैन। अफिसियल रूपमा त सरकारले निर्णय नगरिकन कसरी सिनेमा घर खुल्छ र? शुक्रबारहरू नेपाली चलचित्र क्षेत्रका लागि बढी फलदायी मानिन्छन्। प्राय सबै चलचित्र शनिबारको सार्वजनिक विदालाई ध्यानमा राखेर शुक्रबार रिलिज गर्ने चलन छ। चलचित्र घरहरू पनि पुस 10 गते शुक्रबारबाट खुल्दैछन्। चलचित्र घर सञ्चालन मात्र होइन, चलचित्र हेर्न पुग्ने दर्शकले पनि पपकर्नको प्याकेट होस् वा तातो कफीको कप समाउँदा किन नहोस्, कोरोना महामारीको कहर बाँकी रहेको हेक्का राख्न जरुरी छ। हैन भने चलचित्र हेरिसकेपछि दर्शकले चाहिँ कोरोना भाइरसले पनि आफूलाई त्यही चलचित्रको नायक नायिका ठान्दै घरसम्म आई नपुग्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। गोर्खा भूकम्पबाट क्षतिग्रस्त धरहराको नयाँ संरचना निर्माण अन्तर्गत 20औं तलाको निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीओ सुशील गेवालीले 20औं तलामा बारदली निर्माणको काम भइरहेको बताउनुभयो। धरहरा परिसरभित्र 1000 भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्ने 3 तलाको पार्किङ स्थल निर्माणको काम पनि भइरहेको सीओ गेवालीले बताउनुभयो। त्यसबाहेक टक्सार संग्रहालय, भूकम्प संग्रहालय लगायत संग्रहालय रहने भवनको निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। धरहरा कुल 23 तलाको बन्नेछ भने त्यसको कुल लागत 3 अर्ब 45 करोड रुपैयाँ अनुमान गरिएको छ। गोर्खा भूकम्पपछि बन्द रहेको ललितपुरको पाटन संग्रहालयको प्रदर्शनी कक्ष 5.5 वर्षपछि सर्वसाधारणका लागि आजबाट खुल्दैछ। 2072 वैशाख 12 गति गएको भूकम्पको 2 महिनापछि संग्रहालय खुले पनि गोल्डेन ढोकाको माथिल्लो तलामा रहेको दरबार यो कक्ष भने बन्द थियो। पाटन दरबार क्षेत्र केशव नारायण चोकको पश्चिमी मोहडामा रहेको कक्षमा संग्रहालयको सङ्कलनमा रहेका 100 वर्षभन्दा पुराना 30 वटा तस्विरहरू प्रदर्शनीमा राख्ने तयारी पूरा भएको संग्रहालयले जनाएको छ। पाटन संग्रहालयका अधिकृत सुरेश लाखेका अनुसार पुरातात्विक महत्त्वको तस्विर आगामी माघ 18 गतेसम्म प्रदर्शनीमा राखिनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले गहुँबारीका लागि बङ्गलादेशबाट पैँचोमा रासायनिक मल ल्याउने बताए पनि सम्भावना टर्दै गएको छ। धानबाली लगाउने बेलामा रासायनिक मलको चरम अभाव भएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बङ्गलादेशबाट पैँचोमा ल्याउने जनाएको थियो। यस विषयमा भदौ दोस्रो साता दुई देशका प्रधानमन्त्री बीच मौखिक सहमति भएको थियो, तर 2 महिना बितिसक्दा पनि अहिलेसम्म समझदारी पत्र MOU को प्रक्रिया टुङ्गिएको छैन। कृषि सामग्री कम्पनीका अनुसार पैँचोमा मल आयात गर्न टेन्डर प्रक्रिया पूरा गरी ठेकेदार छनौट भए पनि आयात गर्न समझदारी पत्रमा हस्ताक्षर हुन सकेको छैन। बङ्गलादेशले 2 विकल्प दिएर पुनः पत्र पठाएको छ। त्यस्तै प्रक्रिया थप लम्बिँदै गएको कर्मचारीहरू बताउँछन्। कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले भन्नुभयो, सुरुमा रासायनिक मल खरिद गर्ने गरी कुराकानी भएको थियो, तर बङ्गलादेशमा त्यो चलन नभएपछि पैँचो मोडेलमा कुराकानी अघि बढ्यो। त्यही गुणस्तरको मल पैँचोमा बुझाउने गरी टेन्डर प्रक्रिया
प्रक्रिया पनि भयो, अहिले पैँचो मोडल पनि चलन छैन भन्ने जानकारी गरायो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले पनि मल आयात गर्ने विषयमा बंगलादेश सरकारको पाटोमा प्रक्रियागत झन्झट देखिएको प्रतिक्रिया दिनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। महिनौदेखिको विवाद अन्त्य गर्दै युरोपेली युनियन EU र बेलायतबीच ब्रेक्जिट पछिको ऐतिहासिक व्यापार सम्झौता भएको छ। माछा मार्ने अधिकार र भविष्यमा हुने व्यापार सम्बन्धी नियममा लामो समयदेखि विवाद थियो। सम्झौतामा उल्लेख भएका विषयहरू सार्वजनिक नगरिए पनि यो सिङ्गो युरोपका लागि फलदायी भएको बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। डाउनिङ स्ट्रिटमा पत्रकार सम्मेलन गर्दै जोन्सनले कानून र नीतिलाई पुनः आफ्नो नियन्त्रणमा लिएको बताउनुभयो। युरोपेली युनियनबाट आधिकारिक रूपमा अलग भएको करिब 1 वर्षपछि बेलायतले EU को व्यापारिक नियमबाट समेत बाहिरिन तयार भएको हो। सहमतिपछि बेल्जियमको ब्रसेल्समा आयोजित पत्रकार सम्मेलनमा EU कमिसनका अध्यक्ष उर्सुला बोन डे लियनले लामो समयको प्रयासबाट निष्पक्ष र सन्तुलित सम्झौता भएको र अब भविष्यका लागि काम गर्नुपर्ने समय आएको भन्दै बेलायत सदैव विश्वसनीय साझेदार मुलुकका रूपमा रहने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। शहीद स्मारक सी डिभिजन लिग चैत्र 1 गतेबाट सुरु हुँदै भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा र तेस्रो डिभिजनमा रहेका क्लब पदाधिकारी बीचको छलफलपछि सो निर्णय भएको हो। गत वर्षको अन्त्यमा सी डिभिजन लिग सुरु हुने निश्चित भइसकेको अवस्थामा कोरोना भाइरस संक्रमणको महामारीका कारण प्रतियोगिता स्थगित भएको थियो। एन्फाले यसअघि फागुन 11 गतेबाट बी डिभिजन लिग सुरु गर्ने निर्णय गरेको छ। एन्फा र क्लब बीचको छलफलका क्रममा प्रत्येक टिमले लिगको तयारीका क्रममा 9 लाख रुपैयाँ प्राप्त गर्ने सहमति समेत भएको छ। पछिल्लो संस्करणको तुलनामा तयारी रकममा एन्फाले 2 लाख रुपैयाँ वृद्धि गरेको छ। सन् 2022 को इन्डियन प्रिमियर लिग आइपिएलमा 10 टोलीबीच प्रतिस्पर्धा हुने भएको छ। भारतीय क्रिकेट बोर्ड BCCI को हिजो बसेको साधारण सभाले 2 टोली थपेर कुल 10 टिम पुर्याउने निर्णय गरेको हो। सन् 2021 को संस्करणमा भने 8 टिम नै हुनेछन्। BCCI ले फ्रेन्चाइज क्रिकेटमा 2वटा नयाँ टोली थप्दै 10 टोलीबीच प्रतिस्पर्धा गराउने निर्णय गरेको हो। यद्यपि नयाँ टोलीको नाम भने तय गरिएको छैन। 2वटा टोली थप भएसँगै सन् 2022 को आइपिएलमा कुल 94 खेल हुने भएका छन्। सिजनका लागि कम्तीमा 75 दिनको समय आवश्यक पर्नेछ। कोरोना भाइरस महामारीका बीचमा पनि यो वर्षको आइपिएलमा UAE मा सफलतापूर्वक आयोजना भएको थियो। अब राजकोट, विशाखापट्टनम, कोची र लखनऊ मध्ये कुनै 2 शहरले नयाँ फ्रेन्चाइज टिम बनाउने अवसर प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी विश्लेषक हरिप्रसादसँग समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।